1, 2, 3 गो भन न। नमस्ते, हार्दिक स्वागत गर्छु यहाँहरू सम्पूर्णलाई। यतिखेर तपाईँहरू रोशन एन्ड श्रेष्ठको फेसबुक लाइभबाट हेर्दै हुनुहुन्न, तपाईँलाई म युट्युब भिडियो देखाउँदैछु र यो मेरो कृषिबारी। आज यो टिन्डोबाट एक स्याङ्जा, पहिला अहिले चाहिँ गल्याङ नगरपालिका वडा नम्बर 8 यो कृषिबारी हो र यो बारीमा यो हामीले चाहिँ भर्खर भर्खरै काउली फलाउँदैछौँ। यहाँ मुलाहरू फलिरहेछ, सागहरू फलिरहेछ, लसुन अदुवा लगायत माथि चाहिँ तर यतिखेर टमाटर खेती गरिरहेको यहाँलाई म जानकारी गराउँछु। आजको यो बिहानीमा झारसार गोड्ने काम सकिसकेको छ। अब यसो यो काउलीको पात सात च्यातचुत पारेर टक्क अब केही बेरमा बजारमा बेच्ने बेला हुँदैछ र मौसम त्यति चिसो पनि छैन, तातो पनि छैन, गजबको मौसम। इट्स अ भेरी ट्रिमेन्डस वेदर ओभर हियर। एकदमै रमाइलो मौसममा आजको खेती यसो झारपात यसो च्यात्दै, बारीहरूलाई यसो सफा गर्दै, यसो यो कुहिएको पात पतिङ्गरहरू टिपेर फाल्ने गरिरहेछ। गाउँमा पानी प्रशस्त मात्रामा पुग्ने भएर पनि यो सम्पूर्ण काम गर्न रमाइलो। यसो झारसार च्यातेर सफा गर्दाखेरि मुलाको डाँठ अलि गजबले ठुलो र लामो हुने गर्छ। त्यसको लागि पनि सबैजनालाई प्रेरित गर्दै अब तपाईँलाई म अहिलेसम्म नै मैले नदेखेको र अब तपाईँहरूलाई म देखाउन गइरहेको छु ब्यालुन फुल। अब यसको खेती पनि गरेको म यहाँलाई देखाउँछु। यो ब्यालुन फुल यसलाई ब्यालुन फुल भन्छ र यसलाई चाहिँ हाम्रो माङले उ गर्ने अरे। अब तपाईँहरू अलिकति माथि आउनुहोस्, म तपाईँलाई टमाटर खेती यतिखेर देखाउँछु। हाम्रो माङ सी इज अलवेज लभ टु डु दि भेजिटेबल्स हार्भेस्टिङ एन्ड अल दोज स्टफ। माङ केही भन्ने हो कि भनिहाल्नुहोस् त, युट्युबमा आउँछ। के भन्यो, अलिअलि टमाटर लाछु, अलिअलि अब कृषि खेती लाएर खाछु, अरू के भन्यो र। गाउँमा यसरी बस्दा कतिको रमाइलो हुँदो रहेछ माङ? रमाइलो भएछ, रमाइलो छ, गर्न सक्यो गाउँमा पनि, सुनै फल्छ। माङले कतिवटा कति किलो जति सुन फलाउनु भयो? फल फल्छ नि, अब फल्दैछ। ए, टमाटर भनेको सुनै पनि फल्दो रहेछ। अनि अरू के भन्न चाहनुहुन्छ रोशन एन्ड श्रेष्ठको युट्युब हेरेर बस्ने जति पनि विदेशमा दुःख गरिरहेछन् तिनीहरूको लागि? के भन्ने, अब विदेश जाने स्वदेश फर्कियोस्, कृषि खेती गरोस्, खाओस्। यहाँ बाहिरबाट टर्कीबाट धनियाँ इम्पोर्ट हुन्छ भन्ने बिहान मात्रै सुनेको, प्याज चाइनाबाट ल्याउनु पर्ने, त्यो पर्दैन, गाउँको खेतीमा उम्रिन्छ भन्न खोज्दै हुनुहुन्छ? हजुर, त्यो उम्रिन्छ, खाने गरेदेखि प्याज पनि हामीलाई खै अझसम्म वर्ष दिन्छौँ, गरेर खाछौँ के अरे हामीले। यहाँ तपाईँको एउटा कुरा भनिदिनुहोस् न, एक महिनामा ओभरअल कति जति खर्चमा बाँच्न सकिन्छ गाउँमा? खै अब थोरै जानमा त थोरै खर्चले बाँच्छ। कति खर्च गर्नुहुन्छ? महिनाको अब 10,000 त महिना पनि खर्च हुन्छ होला, यताउता यसरी हिँडुल गर्दा खाँदा। मलाई त लाउँदैन, 5,000 पुग्छ होला महिनामा। 5,000 खर्च, नत्र घरको तरकारी खाऊ, हेल्दी बस, स्वस्थ हुनु भएको छ। 61 वर्षको उमेरमा पनि केही त्यस्तो छैन हिँडुल गर्न, मलाई तपाईँले काम गरेर जित्नुहुन्छ। ठिक छ, यतिखेर पनि यो टमाटर खेतीको विषयमा केही भनिदिनुहोस् न माङ। ल त, यसलाई कसरी उत्पादन गर्ने, यो कति कति किलोको हुन्छ, यो एउटा बुटामा कति किलो जति फल्छ? एउटा बुटामा 5-6 किलो जति त्यस्तै फल्छ होला। यहाँबाट यो फुल त व्यापार हुन्न नि? हुन्न, हाम्रो गाउँबाट फुल त हुन्थ्यो, काठमाडौँमा भएको हुन्थ्यो, यहाँ चाहिँ हुन्न। यहाँ हुन्न। ल ठिकै छ, यो आज चाहिँ यो टमाटर खेती विशेष र माङसँगको भलाकुसारी पनि सुनायौँ। गाउँमा बाँच्न एकदम सजिलो छ, 5,000 इज नट अ जोक। घरमा फर्के फलेको तरकारी खानुहोस्। यी अहिले म विदेशबाट आएर यसो फलाएको, अब यसो मैले यसरी झार च्यात्दैछु, कृषि पेसामा एकदम लागेको मान्छे र एकदम कृषि पेसा गर्न रमाइलो मान्ने मान्छे म। सानैदेखि मल बोकियो, सबै कुरा गरियो, अब आएर चाहिँ गाउँमा आधुनिक कृषि गरिरहेछ र रमाइलो पनि भइरहेछ। इट्स रियली गुड। अब गाउँमा बसिन्छ, तरकारी खेती गरिन्छ भनेर अलि भन्ने बेला भइसकेको छैन। जे होस्, यो सबै देख्दा खुसी लाग्छ। यतातिर भर्खर यो सिल्टुङको झ्याङहरू देख्न सक्नुहुन्छ, यो भटमास रहेछ, फलिरहेछ, टिप्नको लागि तयार, र यो सुकाएर राखिएको भटमास। धनियाँ खेती पनि यसरी भइरहेछ, साथमा धनियाँ सँगसँगै यसरी यो खुर्सानी फलिरहेछ, खुर्सानीको साथमा यो बोजु जुन खोकी लाग्दा खाने गरिन्छ, साथमा उखु बारी। उखुको त कुरै छोडौँ, यो उखु हामीले सानोमा चोरेर खाइयो घरकै उखु, अहिले चाहिँ यसरी
गजब भइरहेको छ यो लसुन अदुवा प्याज र काउलीको बोट पनि त्यतिकै छ। पक्कै सानसानो यो काउलीको दाना लगाइरहेको छ, यो दाना फोक क्विने क्रममा छ। त्यसरी यहाँ आमाले के रोप्दै हुनुहुन्छ तर के हो एक्ज्याक्टली मलाई थाहा छैन। खुर्सानी फल्ने क्रम जारी छ, यो चाहिँ मुला पनि बढ्ने क्रम छ। मुला र साग सँगसँगै हुर्किरहेछ भने यसरी यता भने काउलीको फुल मजाले फुलिरहेछ। मेरो आमा भन्नुहुन्छ गाउँमा गर्न सक्यो भने सुन फल्छ। यो सुनको मतलब यही हो, तपाईँले यो तरकारी खेती यदि गर्न सकियो भने, र तरकारी खेती मात्रै होइन तपाईँ यो आधुनिक कृषि गर्न सकियो भने धेरै नै फाइदा हुनसक्छ। र विदेश गएका नागरिकहरूलाई पनि, जति पनि युवा छौँ हामी, हाम्रो आमा भन्नुहुन्छ अब स्वदेश फर्क, कृषि क्रान्ति गर्नुपर्छ। यसरी नै यो टमाटर भर्खरै मात्रै फल्ने क्रम छ, फुलहरू त्यति नै मात्रामा फुलिरहेछ। र यो तरकारी यो दाना लाग्ने क्रममा छ। यो टमाटरको एउटा खासियत के रहेछ भने फल्दा झप्प फल्ने र लामो समय टिक्ने खालको टमाटर हो भन्नुहुन्छ आमा। र यसरी यो गजबले फुलिरहेछ, फलिरहेछ। र यो स्पेसल्ली आमाले कम बेच्नुहुन्छ, धेरै चाहिँ गाउँको मान्छेलाई नै दिनुहुन्छ, दिएर सक्नुहुन्छ। तर पनि खैर जे होस्, यो आमाको कृषि क्रान्ति देखेर आइ एम रियली इम्प्रेस्ड। एकदमै राम्रो छ र एकदमै गजब पनि छ। आमासँग कन्भर्सेसन किचनमा हामी देखाउँछौँ र अहिले पनि तपाईँहरू यो दृश्य यो गाउँको स्वच्छ वातावरण फिल सो फ्रेस टु गुड। थ्याङ्क यू भेरी मच क्यामरामा साथ दिनुहुने सम्झना श्रेष्ठलाई हृदयदेखि नै आभार प्रकट गर्दै यो कृषि दुनियाँको म रोशन एन्ड श्रेष्ठ पनि बिदा चाहन्छु। हस्त नमस्ते, सबैको जय होस्।